सम्पन्नताको दिशामा 12औं कदम मस्तिष्क। विचारको ब्रोडकास्टिङ र रिसिभिङ स्टेसन 40 वर्षभन्दा पहिलाको कुरा हो। लेखक स्वर्गीय डाक्टर अलेक्जेन्डर ग्राहम बेल र डाक्टर एल्बर आर गेट्ससँग काम गरिरहेका थिए। त्यस समय लेखकले प्रत्येक मानव मस्तिष्कमा विचारको कम्पनबाट ब्रोडकास्टिङ र रिसिभिङ दुवै हुन्छ भन्ने सोचे। रेडियोको ब्रोडकास्टिङ सिद्धान्त जस्तै प्रत्येक व्यक्तिको मस्तिष्कले कुनै अर्को मस्तिष्कद्वारा प्रसारित विचार संवेगलाई लिन र दिन सक्छ। पूर्व अनुच्छेदमा दिइएको वक्तव्यको सन्दर्भमा कल्पना सम्बन्धी अध्यायमा बताइएको रचनात्मक वर्णनको तुलना गर्नुहोस्, त्यसमाथि विचार गर्नुहोस्। रचनात्मक कल्पनाशीलता मस्तिष्कको रिसिभिङ सेट हो, जसद्वारा यसले दोस्रोको मस्तिष्कद्वारा प्रसारित गर्न सकिने विचारलाई ग्रहण गर्छ। यो कुनै पनि मानिसको चेतना या तार्किक मस्तिष्क र ती चार स्रोतलाई जोड्ने माध्यम हो, जहाँबाट व्यक्तिले विचारको प्रेरणा प्राप्त गर्न सक्छ। यसलाई प्रेरित गरिँदा यसले कम्पनको उच्च दरमा काम गरिरहेको हुन्छ या मस्तिष्कको बाहिरी स्रोतद्वारा यहाँसम्म पुर्याउने विचारलाई ग्रहण गर्नमा बढी संवेदनशील हुन्छ। कम्पनको उच्च दर सकारात्मक या नकारात्मक भावनाद्वारा घटित हुन्छ। भावनाद्वारा विचारको कम्पनलाई बढाउन सकिन्छ। जहाँसम्म गहनता र प्रेरक शक्तिको सम्बन्ध छ, सेक्सको भाव मानवीय भावको सूचीमा सबभन्दा शीर्ष स्थानमा रहन्छ। मस्तिष्क सेक्सको भावद्वारा प्रेरित हुन्छ। यसले धेरै नै तीव्र गतिमा काम गर्छ, जबकि यस प्रेरणाको अभावमा यसले त्यति तीव्र गतिले काम गर्न सक्दैन। सेक्स रूपान्तरणको परिणामस्वरूप विचार रचनात्मक कल्पनाशीलताप्रति उच्च संवेदनशील हुन जान्छ। अर्कोतर्फ मस्तिष्कले तीव्र गतिले काम गरिरहेको छ भने यसले केवल दोस्रो मस्तिष्कद्वारा प्रसारित गरिरहेको विचारलाई आकर्षित गर्दैन, बरु यसले आफू स्वयंको विचारलाई पनि अनिवार्य भावना प्रदान गर्छ। अवचेतन मस्तिष्क मस्तिष्कको ब्रोडकास्टिङ स्टेसन हो, जसद्वारा विचारको कल्पनालाई प्रसारित गर्न सकिन्छ। रचनात्मक कल्पनाशीलता विचारको ऊर्जा पक्रिन सक्ने रिसिभिङ सेट हो। अवचेतन मस्तिष्कको महत्त्वपूर्ण तत्त्व र रचनात्मक कल्पना शक्ति बाहेक आउनुहोस्, अब हामी आत्मसुझावको सिद्धान्तमाथि विचार गरौँ, जसद्वारा तपाईँ आफ्नो ब्रोडकास्टिङ स्टेसनलाई काममा ल्याउन सक्नुहुन्छ। आत्मसुझाव सम्बन्धी अध्यायमा बताइएको निर्देशनद्वारा तपाईँलाई यसको आर्थिक समतुल्यमा रूपान्तरित गर्न सकिने तरिका निश्चित रूपले थाहा हुन्छ। तपाईँको मानसिक ब्रोडकास्टिङ स्टेसनको प्रक्रिया तुलनात्मक रूपले सजिलो छ। आफ्नो ब्रोडकास्टिङ स्टेसन अर्थात् अवचेतन मस्तिष्क, रचनात्मक कल्पनाशीलता र आत्मसुझावको प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले 3 सिद्धान्तलाई मस्तिष्कमा राख्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ। यी 3 सिद्धान्तलाई कार्यरूपमा बदल्न सक्ने प्रेरक तत्त्वको बारेमा वर्णन गरिसकिएको छ। त्यो तरिका इच्छाबाट सुरु हुन्छ। महान शक्ति अमूर्त हुन्छ। युगौँदेखि मानिस शारीरिक इन्द्रियप्रति अधिक निर्भर रहेको छ। उसले आफ्नो ज्ञानलाई शारीरिक या भौतिक वस्तुसम्म सीमित गरेको छ, जसलाई उसले देख्न सक्छ, छुन सक्छ, तौलिन सक्छ, नाप्न सक्छ। अब हामी सबै युगमध्ये महान आश्चर्यमा प्रवेश गरिसकेका छौँ। एउटा यस्तो युगमा जसले हामीलाई आफ्नो चारैतिरको संसारमा अमूर्त शक्तिको बारेमा सिकाउँछ। सायद यस युगबाट बढ्ने क्रममा हामी दोस्रो आत्मा प्रत्येक दिन ऐनामा देखिने शारीरिक आत्माभन्दा अधिक शक्तिशाली हुन्छ भनेर सिक्छौँ। कुनै बेला मानिसहरू अमूर्त वस्तुको बारेमा हल्का फुल्का अनुमान गर्छन्। ती कुराका बारेमा उनीहरू आफ्नो 5 इन्द्रियको माध्यमले चिन्न सक्दैनन्। तर हामीलाई हामी अदृश्य र अमूर्त शक्तिद्वारा नियन्त्रित हुन्छौँ भनेर थाहा हुनुपर्छ। सम्पूर्ण मानव जातिमा अमूर्त शक्तिको सामना गर्ने वा नियन्त्रित गर्न सक्ने शक्ति हुँदैन। मानिसमा गुरुत्वाकर्षणको अमूर्त शक्तिलाई नियन्त्रण गर्न सक्ने शक्ति र टाढाको कुरा बुझ्ने क्षमता पनि छैन। यही अमूर्त शक्तिले यस सानो धरतीलाई अन्तरिक्षमा झुलाएको छ, मानिसलाई खस्नबाट रोकिरहेको छ। मानिस पूर्ण रूपले आँधीको साथमा आउने शक्तिको सामुन्ने असहाय छन्। बिजुली चम्किने अमूर्त शक्तिको उपस्थितिमा असहाय छन्। यस्तो अदृश्य र अमूर्त वस्तुको सम्बन्धमा मानिसको अज्ञानको अन्त्य छैन। उनीहरूले धरतीको माटोमा रहेको अमूर्त शक्तिलाई बुझ्न सक्दैनन्। भोजनको लागि आवश्यक पदार्थ दिने, लगाउने कपडा तथा खल्तीमा राख्ने डलर प्रदान गर्ने धरतीको अमूर्त शक्तिलाई बुझ्न सक्दैनन्।
मस्तिष्कको नाटकीय कहानी। अन्तिम तर महत्त्वपूर्ण कुरा, मानिसले आफ्नो विचारको अमूर्त शक्ति, जुन अमूर्त शक्तिमध्ये महानतम मानिन्छको बारेमा धेरै कम या कति पनि बुझेका छैनन्। उनीहरू शारीरिक मस्तिष्क र यसको जटिल मेसिनरीको बृहत नेटवर्कको बारेमा धेरै कम जान्दछन्, जसद्वारा विचारको शक्तिलाई यसको भौतिक समतुल्यमा बदल्न सकिन्छ। तर उनीहरू एउटा यस्तो युगमा प्रवेश गरिरहेका छन् जसमा यस विषयमा उनीहरूलाई ज्ञान मिल्न सक्छ। वैज्ञानिकहरूको ध्यान अब मस्तिष्क जस्तो आश्चर्यजनक वस्तुको अध्ययनमा गएको छ। अहिले उनीहरू आफ्नो अध्ययनको सुरुवातको केन्द्रीय स्विच बोर्ड मस्तिष्कको कोशिकालाई एक दोस्रोसित जोड्ने लाइनको सङ्ख्या, त्यो सङ्ख्या एक अङ्क पश्चात 15 मिलियन शून्य जोडे पश्चात आउँछ हो, त्यसमा लागेका छन्। यी आँकडा आश्चर्यजनक र विशाल छन्। सिकागो युनिभर्सिटीका डाक्टर से जोर्सन हेरिकले भनेका छन्, प्रकाश वर्षको 100 मिलियन आँकडा पनि तुलनात्मक रूपले महत्त्वहीन हुन जान्छ। मानवीय सेरिब्रल कार्टेक्समा 10 अरबदेखि लिएर 14 अरब नर्भ कोशिका हुन्छन्। तिनीहरू निश्चित आकारमा व्यवस्थित हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ, तर ती व्यवस्था राम्रा हुँदैनन्, क्रमबद्ध रूपले बनेका हुन्छन्। इलेक्ट्रोफिजियोलोजीको विकसित तरिका अनुसार माइक्रो इलेक्ट्रोड भन्दा धेरै सूक्ष्म रूपले स्थित कोशिका या फाइबरले एक्सन करेन्ट निकाल्छ। त्यसलाई रेडियो ट्युबद्वारा विस्तृत गरिन्छ। यसमा 1 भोल्ट बराबर 10 लाख भागको अन्तर रेकर्ड हुन सक्छ। यो कुरा असम्भव झैँ लाग्छ। यति जटिल मेसिनरीको यस प्रकारको नेटवर्कको एकमात्र प्रायोजन केवल शरीरको विकास र अन्य शारीरिक काम गर्नु नै रहेको छ। मस्तिष्कले कोशिकालाई एक दोस्रोसित सम्प्रेषणको माध्यम प्रदान गर्छ। त्यही सिस्टम अन्य अमूर्त शक्तिको साथ पनि सम्प्रेषणको माध्यम बन्न सक्छ। के यस्तो सम्भव हुँदैन? द न्युयोर्क टाइम्सले एउटा सम्पादकीय प्रकाशित गर्यो जसमा छापिएको थियो, ठुला विश्वविद्यालयमा मानसिक क्षेत्रको एक विशेषज्ञ शोधकर्ताले सङ्गठित शोध गरिरहेका छन्। त्यसको निष्कर्ष यस र यस पश्चातको अध्यायमा बताइएको विचार समान नै छन्। सम्पादकले डाक्टर राइन र ड्युक युनिभर्सिटीका उनका सहयोगीको कामको संक्षेपमा विश्लेषण गरे। टेलिप्याथी के हो? 1 महिना पहिले मैले यस पृष्ठमा ड्युक युनिभर्सिटीका प्रोफेसर राइन र उनका सहयोगीका केही उल्लेखनीय परिणाम उद्धृत गरेको थिएँ। उनीहरूले टेलिप्याथी या क्लियरभाइन्सको उपस्थिति निर्धारित गर्नको लागि 1 लाखभन्दा बढी परीक्षण गरे। यो परिणाम हार्पर्स म्यागजिनमा पहिले 2 लेखमा संक्षिप्त रूपले दिइएको छ। अर्को भर्खरै प्रकाशित भएको हो। लेखक E.H. राइट अनुभूतिको अतीन्द्रिय स्तरको निश्चित प्रकृतिको बारेमा यस अध्ययनको निष्कर्ष संक्षेपमा दिने प्रयास गर्छन्। राइनको प्रयोगको परिणाम टेलिप्याथी र क्लियरभाइन्सको वास्तविक उपस्थिति केही वैज्ञानिकलाई धेरै सम्भव लाग्छ। केही अनुभूतिकर्तालाई कुनै विशेष प्याकमा राखिएको केही पत्ताको नाम त्यसमा नहेरिकन बताउन लगाइयो। लगभग 1 दर्जन पुरुष तथा महिलाको पहिचान गर्न सकियो जसले नियमित रूपले त्यस पत्तालाई सही बताउँथे। उनीहरूले भाग्य या संयोगवश यस्तो गर्नु केही मिलियन सम्भावना मध्ये एउटा पनि थिएन। उनीहरूले यस्तो कसरी गरे? संयोगवश यदि हामीलाई यस्तो शक्तिको अस्तित्व इन्द्रियगत प्रतीत हुँदैन, त्यसको लागि कुनै ज्ञात मानवीय अङ्ग छैन, चाहे त्यो कोठाभित्रको कुरा होस् या 100 करोड मिल टाढाको कुरा। प्रत्येकको परिणाम त्यति नै अद्भुत रहन्छ। राइनको विचारले टेलिप्याथी या क्लियरभाइन्स रेडियोको कुनै भौतिक सिद्धान्तद्वारा स्पष्ट गर्न सकिन्छ भन्ने कुरालाई स्वीकार गर्दैन। रेडिएसनलाई कुनै भौतिक सिद्धान्तद्वारा स्पष्ट गर्न सकिन्छ। रेडियन्ट ऊर्जाको सबै ज्ञात स्वरूप दूरी बढ्नुको साथसाथै कम हुँदै जान्छ। टेलिप्याथी र क्लियरभाइन्सको साथ यस्तो हुँदैन। व्यक्ति सुतेको या अर्धनिद्राको अवस्थामा रहेको हाम्रो लोकप्रिय मान्यताको विरुद्ध यो शक्ति बलवान हुँदैन, बरु यो शक्ति व्यक्ति पूर्ण जागृत अवस्थामा रहँदा आफ्नो चरम स्थितिमा हुन्छ। राइनको खोज अनुसार मादक पदार्थले सधैँ प्रयोगकर्ताको स्कोरलाई कम गरिदिन्छ, जबकि प्रेरक पदार्थले सधैँ बढाइदिन्छ। सबभन्दा विश्वसनीय प्रदर्शनकर्ताले पनि सर्वश्रेष्ठ प्रयास नगरीसम्म स्पष्ट रूपले राम्रो स्कोर बनाउन सक्दैन। टेलिप्याथी र क्लियरभाइन्स वास्तवमा एक प्रतिमाकै 2 रूप हुन् भनेर राइनले निष्कर्ष निकाले। कुनै व्यक्तिले टेबलमा उल्टो राखिएको कार्डलाई देख्न सके जस्तै त्यही शक्तिको सहाराले उसले दोस्रो व्यक्तिको मस्तिष्कमा उपस्थित विचारलाई पढ्न सक्छ। यस विश्वासको पछाडि केही कारण छन्। उदाहरणको लागि 2वटै प्रतिभा मिल्छन्, ती दुवैको स्वामी बन्छन्, दुवै शक्ति समान मात्रामा हुन्छन्, दुवैमा पर्दा, ढोका
या दूरीको कुनै असर पर्दैन। राइन यस निष्कर्षबाट अगाडि गएर के अनुमान गर्छन् भने अन्य अतीन्द्रिय अनुभव जस्तै भविष्यदर्शी स्वप्न र विनाशको पूर्वाभास इत्यादि पनि यसै शक्तिको एक भाग प्रमाणित हुन सक्छ। पाठकसँग उनीहरूले यस निष्कर्षलाई स्वीकार गरून् भनेर कुनै आग्रह गरिन गइरहेको छैन। उनीहरूलाई विश्वास नलागे पनि राइनले जम्मा गरेको प्रमाण प्रभावशाली छ। मस्तिष्कलाई टिम वर्कमा कसरी जोड्ने? अब म डाक्टर राइनको यस खोजले मस्तिष्कले कुन स्थितिमा अनुभूतिको अतीन्द्रिय रूपमा प्रतिक्रिया गर्छ भनेर उनको निष्कर्ष जोड्न चाहन्छु, जुन मैले र मेरा सहयोगीले खोजेका छौँ। हामीले मस्तिष्कलाई प्रेरित गर्न सकिने आदर्शलाई खोज्यौँ, जसले गर्दा छैठौँ इन्द्रिय, जसको बारेमा अघिल्लो अध्यायमा वर्णन गरिएको छ, जसले व्यवहारिक तरिकाले काम गर्न सकोस्। मैले अहिले उल्लेख गरिरहेको कुरा म र मेरा कर्मचारी मध्ये 2 सदस्य बीचको गठबन्धन हो। हामीले मस्तिष्कलाई प्रेरित गर्न जुन मैले र मेरा सहयोगीले खोजेका छौँ। हामीले मस्तिष्कलाई प्रेरित गर्न सकिने आदर्शलाई खोज्यौँ, जसले गर्दा छैठौँ इन्द्रिय, जसको बारेमा अघिल्लो अध्यायमा वर्णन गरिएको छ, जसले व्यवहारिक तरिकाले काम गर्न सकोस्। मैले अहिले उल्लेख गरिरहेको कुरा म र मेरा कर्मचारी मध्ये 2 सदस्य बीचको गठबन्धन हो। हाम्रो मस्तिष्कलाई कसरी प्रेरित गर्ने भनेर हामीले अभ्यास र प्रयोग गरेर खोज्यौँ। त्यो खोजअनुसार हामीले आगामी अध्यायमा बताइएको अदृश्य परामर्शदाताको सिद्धान्तको प्रयोग गरेर हेऱ्यौँ, ताकि हामी आफ्नो 3 मस्तिष्कलाई एक गर्न सकौँ। मेरो ग्राहकले म कहाँ लिएर आउने सारा व्यक्तिगत समस्याको कुनै सुझाव खोजौँ। यसको तरिका धेरै सजिलो छ। हामी एक कन्फरेन्स टेबलमा बसेका छौँ। हामीले समस्याको प्रकृतिलाई स्पष्ट रूपले बताउँछौँ। यसमा विचार गर्न सुरु गरौँ। प्रत्येकको मनमा आएको विचारलाई बताइदिन्छौँ। मस्तिष्क प्रेरणाको यस तरिकाले एउटा अद्भुत घटना घट्छ। प्रत्येक प्रतिभागीलाई ज्ञानको अन्जान स्रोतको सम्पर्कमा लिएर आउँछ, जुन निश्चित रूपले उसको अनुभवभन्दा बाहिरको हुन्छ। यदि तपाईँले मास्टरमाइन्ड सम्बन्धी अध्यायमा बताइएको सिद्धान्तलाई बुझिसक्नु भएको छ भने निश्चित रूपले राउन्ड टेबल तरिकाको मास्टरमाइन्डलाई प्रयोगको रूपमा चिन्न सक्नुहुन्छ। 3 व्यक्तिको बीच निश्चित विषयमा सद्भावनापूर्ण विचार विमर्शद्वारा मस्तिष्कलाई प्रेरित गर्ने यो तरिकाले मास्टरमाइन्डको सजिलो र सबभन्दा व्यवहारिक प्रयोग देखाउने गर्छ। यस प्रकारको योजनालाई अपनाएर यसको अनुसरण गरेर यस दर्शनलाई कुनै पनि विद्यार्थीले प्रसिद्ध कार्नेगी फर्मुलालाई सिक्न सक्छ, जसको संक्षिप्त वर्णन प्रस्तावनामा गरिएको छ। यदि तपाईँलाई पनि अहिले यसको कुनै अर्थबोध भइरहेको छैन भने यस पृष्ठमा निशाना लगाउनुहोस्। यसलाई पछि फेरि पढ्नुहोस्। अन्तिम अध्याय समाप्त गरेपछि सफलताको श्रेणीमा माथितर्फ कहिल्यै पनि भिड रहँदैन।